हेलो साथीहरु, आज म यस्तो एप ल्याएको छु तपाईलाई एकदम काम लाग्ने, कानुन एप। यो कानुन एप मा तपाईको जति पनि एन नियम कानुनहरु छ, नेपालको हरेक सेक्टरको हरेक क्षेत्रको फिल्डको जति पनि कानुन नेपालमा बनेको छ सबैको यो कानुन रहेको छ यो एप मा। तपाईले यो एप इन्स्टल गर्नुपर्छ प्ले स्टोरबाट, र यसको लिंक मैले डिस्क्रिप्सन बक्स पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ, इन्स्टल गरेर पढ्न सक्नुहुन्छ। यहाँ चाहिँ कानुन एप यस्तो लोगो रहेछ, यो प्ले स्टोरबाट इन्स्टल गर्नु होला या त यसको लिंक मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट इन्स्टल गरेर पढ्न सक्छ। सबभन्दा ओपन गर्नु होला, यो ओपन गरिसकेपछि तपाईले अब यो गुगल या तपाईले यहाँ खाता अकाउन्ट क्रिएट गर्नुपर्नेछ। अकाउन्ट क्रिएट गर्न जस्तै कि यहाँ एन रहेछ, पछिल्ला हेराहरू मैले नेपालको संविधान हेर्थेँ, मैले पहिला नै चलाइसकेको छु, त हेर्न सक्छ एनहरू रहेको छ, एनहरू, त्यसपछि संहिता, यो मुलुकी फौजदारी कार्यविधि संहिता, त्यसपछि नियम र नियमावली, जस्तै कि होइन तपाईँले त्यो नियमावली हुन्छ लोकसेवाको, त्यसपछि शिक्षक सेवाको या अरूको, सबै संविधानहरू हेर्नुहोस्, यहाँ नेपालमा जति पनि संविधान रहेछ सातवटा, त्यो नीतिहरू रहेछ, गठन आदेश, अन्यहरू त देख्नुहुन्छ सबै। अब तपाईँले अब यहाँबाट हेर्न सक्नु, एनहरू सबै एनहरू हेर्न सक्नुहुन्छ, यहाँबाट यसमा क्लिक गरेर सबै एनहरू देख्नु, कति एन रहेछ अपाङ भएका, त्यसपछि हेर्न सक्नु पुरै रहेछ, यहाँ मन्त्रालय अनुसार हेर्न सक्नुहुन्छ तपाईँले, शिक्षा विज्ञान तथा यो हेर्न सक्नुहुन्छ तपाईँले, त यसमा पुरा डिटेलमा आउँछ, हेर्न सक्नुहुन्छ यहाँ अनिवार्य तथा शिक्षा सम्बन्धी, त्यसपछि यसरी हेर्न सक्नुहुन्छ। त यो भयो तपाईँको यो रिलेटेड, अब जति पनि तपाईँलाई चाहिन्छ, जस्तै यहाँ फौजदारीहरू अभियोग रहेछ, मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता, र त्यसपछि औषधि उत्पादन संहिता, मुलुकी अपराध संहिता, मुलुकी देवानी संहिता, कति न कति छ, सिभिल कोड के रहेछ, तपाईँको जे जे काम रहेछ त्यो तपाईँले यहाँबाट सर्च गरेर पनि तपाईँले फाउन्ड गर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले काम लाग्ने जति पनि सबै एकै ठाउँमा भनौँ न एउटै छाता पनि सबै चिज रहेछ, तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ। यहाँ तपाईँले क्रममा तपाईँले गुगलमा गएर खोज्नु पर्दैन पिडिएफ, यहाँ तपाईँले एकैपल्ट पढ्न सक्नुहुन्छ पुरै। त मलाई यो एप एकदम राम्रो लाग्यो, तपाईँ पनि युज गर्नुहोला। तपाईँले के चाहिन्छ, जस्तै होइन यहाँ तपाईँले नेपालको संविधान चाहिन्छ भने नेपालको संविधान मैले अघि अलरेडी हेरेको थिएँ नि थारू, यहाँ चाहिँ प्रस्तावना रह्यो प्रारम्भिक एकदेखि नौ नागरिकता मुलुकी, यहाँ पुरै डिटेलमा रहेको छ, तपाईँले राष्ट्रपति पुरा डिटेलमा हेर्न सक्नुहुन्छ। यहाँबाट नौवटा अनुसूचित टोटल हेर्न सक्नुहुन्छ, यसरी काम लाग्ने चिज सबै छ तपाईँको, त्यो हेर्नुहोला। र मुलुकी फौजदारी अभियोग रहेछ, यहाँ देख्न सक्छ फाइलहरू डाउनलोड गर्दै डाउनलोड पहिला गर्छ, किनभने यहाँ अलिकति यो अफलाइन चाहिँ अफलाइन पनि चल्छ र अनलाइन पनि चल्छ, डाउनलोड गरेर अनि डाटा डाउनलोड गरेपछि तपाईँको यहाँ अफलाइन भइहाल्छ। त यसरी हेर्न सक्छ, पुरा डिटेलमा रहेको छ, त यसरी हेर्न सक्छ तपाईँ जति पनि कानुन नीति एमहरू आदेशहरू सबै जति पनि चाहिने एकै ठाउँमा रहेछ, यो हेर्नु होला र कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला, रिभ्यू दिनुहोला यो एपको। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले इन्स्टल गरेर रिड गर्न सक्नुहुन्छ। आई होप कि तपाईँलाई भिडियो मन पऱ्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनु, चैनललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्याङ्क यू सो मच, धन्यवाद।